नमस्कार. आज सन्डे म नानीहरू अरुणिमा राहुल र आनन्दलाई लिएर छोर्टेन जाँदैछु. दिस इज द गेट अफ द नामगेल इन्स्टिट्युट अफ टिबर्टोलोजी. यो छोर्टेन मोनास्ट्री चाहिँ देउराली रोपवेदेखि उकालो जानुपर्छ. बाटो हरियो वनजङ्गल हुँदै अगाडि बढ्नु पर्ने हुन्छ. आज हाम्रो छोग्यालको जन्मदिवन दिवस भएकोले गाडीहरू भिड छ. यसरी यो बाटो कतै नमोडिकन सिधा अगाडि जाँदाखेरि छोटन माथि देख्दै गरेको मेन छोटन हो. यो छोटन चाहिँ सिधा यहाँ गाडी पार्क गर्नुभएर तपाईँ उकालो हिँडेर जानु सक्नुहुन्छ या मुनिपट्टिबाट दाहिनेतर्फ जाँदाखेरि त्यहाँनिर अगाडि पार्किङ लटमा पुगिन्छ. यो छोटनको टुप्पोमा चाहिँ गोल्डन कलरको एउटा डिएटी छ अनि त्यो चाहिँ गान्तोकको अरू कुनाबाट पनि देख्न सकिन्छ. यो ठाउँमा चाहिँ पहिला लोकल्सको भनाइअनुसार चाहिँ भूतप्रेतको बास गर्थ्यो अरे अनि यहाँका लोकल्सहरूलाई बहुत दुःख दिने गर्थ्यो अरे. अनि हाम्रो त्यति बेलाको छोग्यालले तिब्बतबाट तुलसी रिम्पोजेलाई बोलाएर चाहिँ यहाँनिर पूजा आजा गरेर आफ्नो गुम्बा स्थापित गर्नुलाई मद्दत पुर्याउनु भएको थियो अरे. अब हामी छोटनको मेन गुम्बा, यो चाहिँ एक्चुअली मेन गुम्बा हो तर मान्छेहरू चाहिँ आएर माथि माथि छोटनतिर फोटो खिचेर जान्छ, तर दिस इज द मेन गुम्बा. यसको एउटा आफ्नै कहानी छ. 1973 आन्दोलनमा सिक्किममा धेरै मात्रामा सिआरपिएफहरू खटाइएको थियो अनि ती सिआरपिएफहरूले चाहिँ हाम्रो यो छोटनको मेन डिएटी यहाँको चाहिँ आँखामा त्यति बेला पहिला चाहिँ रुबिजहरू थियो अरे. त्यो चाहिँ उहाँहरूले प्लन्डर गरेर सबै निकालेर लानुभयो अरे. अनि पछि अब आन्दोलन अलिकति शान्त भएर लामाहरू आएर हेर्दा चाहिँ यहाँको आँखाबाट चाहिँ अविरल आँसु बगिरहेको थियो अरे. अनि पछि गएर चाहिँ यसलाई फेरि सिमेन्टले हो कि केले बनाइएको छ, बट द्याट इज द स्टोरी. यो हामी अहिले भित्र गुम्बाभित्र छौँ, लामाहरू पूजा गरिरहनु भएको छ. तपाईँहरू धेरैले थाहा नहोला, भित्र मन्दिर गुम्बा गएर आइसकेपछि चाहिँ यहाँनिर
बुक्स पाउने भन्ने ठाउँमा चाहिँ कालोपट्टि एउटा बुट्टी पाउने छ, त्यो चाहिँ पूजा गरेर राखेको हुन्छ। तपाईँहरूले नयाँ गाडी किन्दा या कोही दुःख बिमार हुँदा पनि तपाईँहरूले किनेर आफ्नो गाडीमा या नानीहरूलाई लगाइदिन सक्नुहुन्छ। त्यो गुम्बाको परिसरबाट उकालो जाने सिँढी छ, यसरी तपाईँ सिँढी उकालो जानुभयो भने यो चाहिँ पहिला हाम्रो अहिलेको डोड्रुप सेन रिम्फोजे हुनुहुन्थ्यो, उहाँको क्वार्टर्स थियो, उहाँ यहीँ बस्नुहुन्थ्यो। अनि डोरुप्चन रिम्फोजेको ले महापरिवार महापरिनिर्वाण अस्ति जनवरी 25 तारिक 2022 96 वर्षको उमेरमा उहाँ जानुभएको। यहाँनिर चाहिँ वरिपरि झन्डै 700 स्टुडेन्ट्सहरू बसेर पढ्ने एउटा ठाउँ, भव्य ठाउँ छ। अनि यो मुनि चाहिँ यसरी 108 मानिलाखर छ। अनि मेनी पिपल डोन्ट नो बट दिस ह्याज टु बी रोटेटेड क्लकवाइज। म धेरै टुरिस्टहरू देख्छु, उहाँहरूले चाहिँ जता पायो त्यतै घुमाइरहेको हुनुहुन्छ। यहाँनिर ठाउँ ठाउँमा एरोको डाइरेक्सन पनि बनाइदिएको रहेछ, र पनि आई सी द्याट द टुरिस्ट डु नट फलो द रुल। यो चाहिँ जहिले पनि क्लकवाइजमा घुमाउनु पर्ने हुन्छ। अहिले पनि सिक्किममा टुरिस्टहरू धेरै आएका छन्। अनि अब डोरुप्सन रिम्फोजेको सँग मेरो एउटा कहानी जोडिएको छ। म सानो छँदा धेरै त होइन, एक दुईचोटि म फेन्ट भए अरे घरमा। अनि आमाहरूले चाहिँ एउटा डक्टर, त्यति बेला आर्मीको डक्टर थियो अरे, बाबालाई त्यति बेला अलिअलि पोलिटिक्स गर्नु थालिरहनु भएको, अनि त्यति बेला चाहिँ आर्मीको डक्टरकोमा लिएर जाँदा चाहिँ मलाई चाहिँ ब्रेनमा केही प्रब्लम छ, त्यस कारणले जर्मनी लगेर जानु भनेर भनिएछ आमालाई। अब त्यति बेला बाबाको काम बाट राजीनामा दिइसक्नु भएको, अनि घरमा कमाउने एकजना आमा मात्रै हुनुहुन्थ्यो, अनि हामी चारजना छोराछोरी, अनि अरू थुप्रै थिए घरमा। अनि त्यति बेला देन्सापा साहबले आएर आमालाई सुझाव दिनुभएछ कि मलाई चाहिँ यहाँ रिम्फुजेकोमा लिएर जानु भनेर। अनि त्यहाँ लगेपछि चाहिँ उहाँले पूजा गरिदिनु भएपछि त्यस दिनदेखि झन्डै 3-4 अगाडिसम्म मलाई केही प्रब्लम थिएन। अहिले चाहिँ एउटा अर्को त्यही न्युरोलोजिकल प्रब्लम अलिकति भइरहेको छ, तर दबाई खाँदैछु। यो अनि अर्को कुरा, यो मेन छोटनको माथि चाहिँ एउटा भेसल राखिएको हुन्छ, हजारौँ नभएर लाखौँको संख्यामा एकताल खोलिन्छ, अनि त्यहाँ चाहिँ पानी भर लामा भन्ने चाहिँ ज्ञान दिनुभएको छ। एकदम राम्रो हुन्छ अरे, प्रस्पर गर्छ भनेर बिलिभ छ, बितेर जानु भएको छ भने चाहिँ सिक्किमलाई नलेज दुखाइ पर्छ भन्ने पनि बिलिभ छ। द गाइडिङ लाइट टु अल अफ अस हिज डिभोटिज। थ्याङ्क यू।